So work life plus on top of that studies, education. You balance milahuncha kati garo for students. So at IDP, what we tell them is your first intention to go there is to study. Working is a part and parcel of that. You should work whatever the government of that country allows you to work, but not at the expense of your studies. किनभने पार्ट टाइम काम गर्दाखेरि एउटा सर्टेन इन्कम हुन्छ जुन चाहिँ फाइनेन्शियल बर्डन हामीले कुरा गरेपछि लेसन गर्छ त्यसले, तर इट शुड नट कम एट द कस्ट अफ योर स्टडी. राइट. यति काम गर्दा गर्दा थाक्यो कि भोलि क्लासेस जानु सकेन, होमवर्कै गर्नु असाइनमेन्टै गर्नु सकेन होइन, क्लासमा निन्दा लागिरह्यो भने त मजा भएन नि त. बिकज रिटर्न अन इन्भेस्टमेन्ट आउने टाइम भनेको चाहिँ नि कन्ट्रिज लाइक अस्ट्रेलिया अर युकेमा आफ्टर यु ग्रेजुएट त्यसपछि प्रपर आफूले पढेको फिल्डमा काम गरेर 2 देखि 3 वर्ष कति हुन्छ 6 वर्ष कुनै कुनै कन्ट्रिजले 6 वर्षसम्म दिन्छ होइन. त्यो द्याट इज द टाइम वेन यु लुक फर रिटर्न अन इन्भेस्टमेन्ट. राम्रोसँग पढ्यो भने कम्प्लिट गर्यो भने त्यति बेलासम्म नेटवर्क पनि बिल्ड गर्यो भने न तपाईँले राम्रो जब पाउने ल्यान्ड गर्ने पोसिबिलिटी हुन्छ नि. सो फर इक्जाम्पल स्टुडेन्टहरू बाहिर गयो पढ्नु गयो, लेट्स से 4 इयरको कलेज भयो होइन, रियलिस्टिकली स्पिकिङ 4 वर्ष नै घरबाट त फन्ड गर्दैन. लेट्स से 1 इयर फन्ड गर्यो अरे, मेजोरिटीले 2nd इयरदेखि अलिकति सेल्फ सस्टेन्ड हुन थाल्यो अरे. यस. त्यो अमाउन्टले द अमाउन्ट अफ वर्क पनि त लिमिटेड हुन्छ, सर्टन एक्स अमाउन्ट अफ आवर्स, त्यसले भ्याउँछ त्यहाँको लाइफस्टाइल र एजुकेसन अफोर्ड गर्नको लागि. सो जेनरली अघि मैले जस्तै भने जस्तै फर्स्ट 6 months इज गोइङ टु बी प्रिटी टफ होइन, बिकज युआर एडजस्टिङ टु अ टोटली न्यू इन्भाइरोमेन्ट अनि टोटली डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट कन्ट्री. अनि त्यसपछि चाहिँ नि वेन अलिकति भिज्दै गएपछि त्यो सोसाइटीमा भिज्दै गएपछि युल गेट टु नो द टिप्स एन्ड ट्रिक्स अफ स्टार्ट टु सेभ, हाउ टु सेभ मनी, बिकज द्याट्स अ भेरी इम्पोर्टेन्ट फ्याक्टर होइन. सुरुमा जाँदाखेरि तपाईँलाई भनौँ न सिम्पल थिङ्स लाइक ब्रेडको भाउ थाहा हुनु होला, तपाईँ एभ्री टाइम गएर रेस्टुरेन्टमा खानु होला सुरुमा, बट इटिङ आउट इज अ भेरी एक्सपेन्सिभ अफेयर होइन. बिस्तारै बिस्तारै इन्टरनेसनल स्टुडेन्ट्सहरू त्यो सिक्दै जान्छन् त्यहाँ गएपछि हाउ टु सेभ मनी, बिकज द्याट्स वेन दे रियलाइज द भ्याल्यु अफ मनी होइन. पहिला मेबी घरबाट पकेट मनी दिँदाखेरि रियलाइज गरेको हुँदैन, तर त्यहाँ गएर त आफै कमाउनु पऱ्यो नि त होइन, आफै सेभ गर्नु, आफ्नो रेन्ट तिर्नुपर्ने हुन्छ, ट्युसन फीमा आफूले हेल्प गर्नुपर्ने हुन्छ. दिस इज अनदर थिङ द्याट आई फाइन्ड फेसिनेटिङ, द्याट बाहिर पढेको मान्छेहरू चाहिँ पर्सनल फाइनेन्स त एउटा सिक्छ है एकदम. त्यो भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट, आई थिङ्क द्याट इज द वान अफ द मोस्ट अन्डर रेटेड स्किल फर अ पर्सन टु लर्न. इट्स भेरी इम्पोर्टेन्ट लाइफ स्किल. एक्ज्याक्टली. नेपालमा बस्नुन्जेलसम्म त्यो कुराको त मतलब नै हुँदैन होइन, जहिले पनि पकेट मनी एन्ड अल द्याट थिङमा डिपेन्डेन्ट भयो या भन्छ वाट एभर इट इज. तर बाहिर गएपछि चाहिँ यु अलवेज हेभ समन टु फल ब्याक टु नेपालमा हुँदाखेरि. राइट. बाहिर जाँदाखेरि यु बिकम युर अन योर ओन. And that is a skill that I tell everyone कि at least personal finance सिक्नुपर्छ है भन्ने कुरा हो. अनि जुन अमाउन्ट अफ वर्क पाउँछ त्यसले त सपोर्ट गर्न चाहिँ भ्याउँछ हाम्रो. लाइक लेट्स से अस्ट्रेलियाको लागि विकली या मन्थली एउटा कम्फर्टेबल लिभिङको लागि कति जति फाइनेन्सियली अर्न गऱ्यो भने ठिक हुन्छ. अब अस्ट्रेलिया हेज वान अफ द हाइएस्ट पर आवर रेट्स. ओके होइन, रफली $20 to $25 पर आवर पाउँछ अस्ट्रेलियामा होइन. And in fact, some of the jobs, like for example, health related, they in fact get paid more than that. True. So, अब student like हप्तामा कति चाहिन्छ, महिनामा कति चाहिन्छ is entirely dependent on the student को lifestyle. होइन. While we do encourage students to go out and visit and explore the country while you're studying there, होइन. At the same time, we also advise them that your cost saving tips are याद गर, because you're not in Nepal anymore होइन. पेरेन्ट्सहरूलाई $1 पठाउनु पऱ्यो भने टाइम्स 90 गर्नुपर्ने हुन्छ अस्ट्रेलिया जाँदाखेरि होइन, वेन इट कन्भर्ट्स इन्टु नेपाली र अस्ट्रेलियन डलरमा गर्दाखेरि. सो गाह्रो हुन्छ. सो वी टेल देम बी कस्ट कन्सियस, लुक फर वेज टु सेभ कस्ट एन्ड ह्याभ फन, बट एट द सेम टाइम डोन्ट बी अ फाइनेन्सियल बर्डन अन युर पेरेन्ट्स ब्याक होम भन्छ हामी. सो लेट्स से मन्थली $1,500 that you go comfortable. Yeah, $15,000 to $2,000 भयो भने it should cover your बस्ने अनि र खाने. Not tuition fees. Not tuition fees. Alright, so that's extra. Yeah.